ओइ सेना भाग ओ ठोक भाग्नु हन मोगे बाँधिलो के हन ठोक विक्रमसम्म 2060 साल श्रावण 32 गते आइतबारको दिन दोरम्बा रामेछापमा बिहानको 10 गतेको घटना हो। दोरम्बा गाउँमा बिहानैदेखि सिमसिम पानी परिरहेको थियो अनि दोलखाको मुडेबाट आएको बाक्लो हुस्सुले पुरै गाउँ नै डम्मै ढाकेको थियो। यता रातभरिको गाडीको यात्राका कारण पखाला लागेर ग्रस्त भएका 39 वर्षीय युवराज मोक्तान घरतिर आउँदै हुन्छन्। उनी केही दिन अगाडि आफूले पढाउने स्कुलको लागि किताब लिन काठमाडौँ गएका थिए। बिसन्चो भएका कारण आज स्कुल गई नहुने भयो, घरमा गएर आराम गर्छु भन्ने सोच्दै साँगुरो अनि पानी परेर हिलो भएको बाटोमा उनका पाइला चप्ल्याङ गर्दै अघि बढ्दै थिए। तर घर पुग्ने बित्तिकै उनी छक्क पर्छन्। उनको घरमा 30-32 जनाको भिड थियो। वरपरको छरछिमेकदेखि टाढाका मान्छे त्यहाँ भेला भएका थिए। कोही घर बाहिर यताउता गरिरहेका थिए अनि कोही चाहिँ घरभित्र मासु पकाउँदै थिए। उनले केही बुझ्नै सक्दैनन्। अनि कति बेला घर पुगिन्छ र खाटमा पल्ट्यौँला भनेर सोच्दै हिँडेका युवराज कोहीसँग पनि नबोली सरासर आफ्नो सुत्ने कोठामा जान्छन् र खाटमा पल्टिन्छन्। उनी पल्टिएको आधा घण्टा जस्तो मात्र भएको थियो। एक्कासी बाहिर हल्लाखल्ला सुरु हुन थाल्छ। एक फुल साई सेनाले उनको घरलाई घेरेका हुन्छन् बन्दुक सहित अनि ठुलो आवाजमा 2 राउन्ड गोली उनको घर बाहिर बसेका टेक बहादुर थापा मगर यानि कि विवेकमाथि चल्छ। छाती र पेटमा गोली लागे पछाडि विवेक आइया भन्दै छटपटाउँदै भुइँमै ढल्छन्। युवराज मोक्तान अतालिन्छन्। उनको घरमा के भइरहेछ उनलाई केही भेउ नै हुँदैन। गोली चलेको सुने पछाडि त्यहाँ भागमभाग हुन थाल्छ। मकैबारी अनि कोदोबारीका कान्ला हाम फाल्दै केही व्यक्तिहरू भाग्न सफल पनि हुन्छन्। तर युवराज मोक्तान अनि उनको जेठो छोरो लीला मोक्तान सहित 18 जना व्यक्तिहरू अझै पनि घरभित्रै हुन्छन्। ती 18 जना व्यक्तिहरूलाई ती सेनाले पालो हातमाथि उठाउन लगाएर बाहिर निक्लिन निर्देशन दिन्छन्। घर बाहिर निस्किए पछाडि ती सबैलाई घुँडा टेक्न लगाउँछन् र हात पछिल्तिर पार्न लगाई सबैको हात कपडाले कसेर बाँधिदिन्छन्। त्यस पछाडि केही सेनाहरू घरभित्र छिर्छन् अनि घरको खानतलासी गर्छन्। पाक्दै गरेको मासु पोखिदिन्छन्। लत्ता कपडा र कागजातहरू घर बाहिर आँगनमा निकालेर जलाइदिन्छन् अनि भाँडाकुँडा पनि फुटाइदिन्छन्। घरको आँगनको छेउमा युवराज मोक्तानले भर्खर काठमाडौँबाट स्कुलको लागि ल्याएको किताबहरू यत्रतत्र छरिएका हुन्छन् र त्यही बीचमा मेरो नेपाली कक्षा 1 कभर भएको किताबले यो सबै दृश्य एकातिरबाट च्याइरहेको हुन्छ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला अब क्लास 12 को रिजल्ट आएसँगै तपाईँ पनि नेपालमै बस्ने कि बाहिर जाने भन्ने दोधारमा हुनुहुन्छ होला। नेपाली विद्यार्थीहरू बाहिर जाने प्राय 2टा कारण हुन्छन्। एउटा इन्टरनेसनल डिग्री लिन र अर्को चाहिँ पढ्दै कमाउनका निम्ति। अब यो दुईटै कुराको समाधान एआइटिएम कलेजले नेपालमै ल्याएको छ। एआइटिएम कलेजमा तपाईले नेपालमै बसी पनि युके को डिग्री कम्प्यारेटिभली एफोर्डेबल फिजमै पाउनुहुनेछ। अनि ब्याचलर्स गर्दै कमाउनका निम्ति यो कलेजले लर्निङ विथ अर्निङ को कन्सेप्ट पनि ल्याएको छ। एआइटिएम कलेजमा बसन्त चौधरीको बीएलसी होल्डिङ्स, सन्दीप अग्रवालको शिवशक्ति ग्रुप र राजेन्द्र खेताङको खेतान ग्रुप लगायत इन्डस्ट्री लिडरहरूको स्वामित्व रहेकाले पहिलो सेमिस्टरबाटै तपाईले डाइरेक्ट इन्डस्ट्री लिङ्केज त पाउनुहुने नै छ। उहाँहरूकै राम्रो कम्पनीहरूमा इन्टर्नशिप गर्न पनि पाउनुहुनेछ। साथसाथै कलेजले डिग्री पश्चात 100% जब प्लेसमेन्टको ग्यारेन्टी पनि गरेको छ। 2019 र 25 मा बेस्ट होटल म्यानेजमेन्ट कलेजको अवार्ड पाएको यो इन्स्टिट्युटमा बीएचएम, बीबीए र बीई सिभिलमा भर्ना खुलिसकेको छ। थप जानकारी लिनका लागि डिस्क्रिप्सनको लिङ्कबाट कलेजको वेबसाइटमै गई इन्क्वायरी फर्म भरी कलेज भित्रमा जान सक्नुहुन्छ। ओके, स्टार्ट द भिडियो। विक्रमसम्म 2060 साल श्रावण 31 गते शनिबार दोरम्बा रामेछाप, समय साँझको 4 बजे। माओवादीहरूको फुल कन्ट्रोलमा रहेको रामेछाप जिल्लाको दोरम्बा र आसपासका गाउँबाट केही माओवादी कार्यकर्ताहरू युवराज मोक्तानको घरमा आउँछन्। युवराज मोक्तान गाउँ नजिकैको प्राथमिक स्कुलका शिक्षक थिए। तर त्यसबेला उनी आफ्नो घरमा हुँदैनन्। केही दिन अगाडि स्कुलको लागि किताब लिन उनी काठमाडौँ गएका हुन्छन्। उनको पत्नी सुन्तली मोक्तान र 20 वर्षीय जेठो छोरो लीला मोक्तान पनि घरदेखि केही परको खेतमा काम गर्दै हुन्छन्। लीला मोक्तान 12 को एक्जाम दिएर केही दिन अगाडि मात्र काठमाडौँदेखि घर आएका थिए। सुन्तली मोक्तान र लीला मोक्तान घाँस दाउरा गरेर साँझ घर आइपुग्दा माओवादीहरू घरभित्र पसिसकेका थिए। अब युद्धको त्यो बेलामा माओवादीले बैठक बस्ने घर आफै चयन गर्थे
अनि घर धनीहरूले त्यसमा सहमति जनाउनै पर्ने बाध्यता हुन्थ्यो। बुढो नभएको बेला 81 माओवादीहरू घरमा आउनु निकै डरमर्दो कुरा थियो त्यो बेला। तर सुन्तली मोक्तानले गर्न पनि के नै सक्थिन् र उनी चुपचाप अरू दिन जस्तै भान्सा कुच्चो सकेर आफ्नो कोठामा गई सुत्छिन्। त्यो शनिबारको राति ती माओवादीहरू पनि त्यही घरमा बस्छन्, आफूसँगै ल्याएको खानेकुरा पकाउँछन् र खान्छन् अनि राति अबेलासम्म बलाकुसारी गरेर सुत्छन्। अब श्रावण 32 गते आइतबार बिहानैदेखि दोरम्बामा सिमसिम पानी परिरहेको थियो। बर्खाको समय अनि त्यही माथि लेखाली भूगोल भएको यो ठाउँमा हुस्सुले डम्मै ढाकेको थियो। हिजैबाट आएर बसेका माओवादीहरू बिहान सबेरै उठ्छन् र चियापान गर्न थाल्छन्। थप अरू माओवादी कार्यकर्ताहरू पनि त्यहाँनिर भेला हुन थाल्छन्। त्यो समय युद्ध विरामको समय थियो। माओवादी र तत्कालीन नेपाल सरकार बीच गएको वैशाख 26 गते दोस्रो चरणको वार्तामा युद्ध विरामको सम्झौता भएको थियो, जसमा आर्मीहरूले आफ्नो ब्यारेक छोडेर 5 किलोमिटर भन्दा टाढा जान नपाउने बुदा पनि उल्लेख थियो। अनि त्यही दिन दाङको हापुरेमा सरकार पक्ष र माओवादीहरू बीच तेस्रो चरणको वार्ताको तयारी पनि हुँदै थियो। अब यता युवराज मोक्तानको घरमा चाहिँ त्यो दिन 2 वटा कार्यक्रमहरू हुन गइरहेको थियो। एउटा इलाका पार्टी कमिटीको मिटिङ अनि अर्को चाहिँ कमिटीका मेम्बर रामबहादुर मगर र सोनाली थामी यानि कि सङ्गीताको जनवादी विवाह। दोरम्बा बजारदेखि 1 किलोमिटर पर रहेको त्यो एल आकारको 2 तले घर एकान्त स्थानमा ठ्याक्कै जङ्गलको मुनि पर्थ्यो। घरको एकापट्टि भिरालो कान्ला थियो र घरभित्र छिर्नलाई एउटा मात्र ढोका थियो। त्यस घरको तल्लो तलाका झ्यालहरूमा फलामको रड हालिएको थियो अनि माथिको तलाको झ्यालहरूलाई भने सेतो प्लास्टिकले मात्रै ढाकिएको थियो। घरको सबैभन्दा माथिल्लो तलामा मिटिङको एजेन्डा तयार गर्दै हुन्छन् माओवादीका सेना पुष्पा, कमरेड ललित, कमरेड मदन र कमरेड ललिका। अनि मुनिको तलामा कोही माओवादी सेनाहरू भलाकुसारी गर्दै हुन्छन्, कोही खानेकुरा बनाउँदै हुन्छन्। विवाहको भोज समेत भएकाले खसी पनि काटिएको थियो। घरभित्र माथिल्लो तला र मुनिको तला गरेर जम्मा 20 जना माओवादीहरू थिए। त्यस्तै घर बाहिर चाहिँ 12 जना माओवादीहरू थिए। अब समय बिहानको 9:30 बजे। स्कुलको लागि किताब लिन काठमाडौँ गएका युवराज मोक्तान घर आइपुग्छन्। सुरुमा त आफ्नो घरको भिडभाड र चहल पहल देखेर उनी छक्क पर्छन्, किनभने उनलाई थाहा नै थिएन त्यस दिन उनको घरमा माओवादीहरूको अखडा छ भनेर। काठमाडौँबाट फर्काउँदै गर्दा उनी बिरामी परेका हुन्छन्। पखला लागेर बिसन्चो भएको कारण उनी केही पनि नबोली आराम गर्न माथिल्लो तलाको ओछ्यानमा गएर पल्टिन्छन्। त्यही दिन यता रामेछापको सदरमुकाम मन्थलीबाट मेजर राममणि पोखरेल र एकजना क्याप्टेनले नेतृत्व गरेका 80 जना नेपाली सेनाहरू एका बिहानै रामेछापको गाल्पा आइपुग्छन्। गाल्पा आएका शाही सेनाहरू युनिफर्ममा हुँदैनन्। उनीहरूमध्ये कोही सिभिल ड्रेसमा हुन्छन्, कसैले हाफ पेन्ट या भेस्ट लगाएका हुन्छन् भने कसैले चाहिँ रेनकोट र हाफ ज्याकेटहरू लगाएका हुन्छन्। सबैले आफ्नो हतियार आफूले लगाएको लुगाभित्र लुकाएका हुन्छन्। गाल्पामा एकछिन रेस्ट गरे पछाडि उनीहरू दोरम्बातिर लाग्छन्। मूल बाटो नभएर जङ्गलको बाटो हुँदै भूमिगत रूपमा अघि बढ्छन्। बाटोमा पर्ने माओवादीको स्वागतद्वार भत्काइदिन्छन् र दोरम्बा पुगे पछाडि 80 जनाको ठुलो फौज छुट्टा छुट्टै समूहमा चारैतिर छरिन्छन्। केही ग्रुप दोरम्बा बजारमै बस्छन्, केही चाहिँ स्वास्थ्य चौकी भन्दा माथिको डाँडामा अनि केही विद्यालय छेउको डाँडामा बस्छन्। स्कुल छेउतिर बसेका फौजहरू केही समय पश्चात स्कुलभित्र छिर्छन्। एकजना पढाउँदै गरेका शिक्षकलाई फौजको क्याप्टेन समक्ष ल्याउँछन् र धम्क्याउँदै लामो किरकार गर्छन्। तपाईँ पनि माओवादी हो, माओवादीहरूलाई चन्दा दिनुभयो भनेर थर्काउँछन्। आफू माओवादीसँग कुनै पनि प्रकारले संलग्न नभएको कुरा भनेर रोइ कराई गरे पछाडि बल्ल त्यो शिक्षकलाई उनीहरूले छाडिदिन्छन्। गाउँतिर पसेका एक उल फौजले चाहिँ गाउँलेहरूलाई घरभित्र बस्ने निर्देशन दिन्छन् र बाहिर कुनै पनि क्रियाकलाप नगर्न भनी आदेश पनि दिन्छन्। छुट्टा छुट्टै समूहमा डिभाइड भएका ती सेनाहरू मध्येको 2 टोली सेना चाहिँ स्वास्थ्य चौकीदेखि पूर्वतिर रहेको युवराज मोक्तानको घरतिर विभाजित हुन्छ। 2 टोली मध्येको एउटा टोलीले चाहिँ त्यही गाउँको भट्टीमा छिरेर जाँड रक्सी पनि सेवन गरेका हुन्छन् र रक्सीको मातमा हतियारसहित युवराज मोक्तानको घरतर्फ अघि बढ्छन्। सुरुमा उनीहरूले घरलाई सी आकारमा घेर्छन्। बाक्लो हुस्सु लागेको हुनाले माओवादीहरूलाई सेना आएको पत्तै हुँदैन। अनि यता सेनाहरूले पनि घर बाहिर बसेका माओवादीहरूलाई मजाले देखेकै हुँदैनन्। केही समय पर्खे पछाडि एकजना व्यक्ति युवराज मोक्तानको घरतर्फ जाँदै गरेको उनीहरूले देख्छन्। ती व्यक्ति अघि हामीले सुरुमा भनेका विवेक थिए। विवेक दोरम्बाको पूर्वपट्टि पर्ने डडुवा गाउँबाट माओवादीको मिटिङ र जनवादी विवाहको पार्टी खान भर्खर आउँदै थिए।
विवेकलाई देखे पछाडि सेनाले उनीमाथि नै पहिलो फायरिङ गर्छन्। त्यस पछाडि घर बाहिर बसेका थप 2 जना माथि सेनाले गोली हान्दै अघि बढ्छन् र युवराज मोक्तानको घरलाई नियन्त्रणमा लिन्छन्। यसैबीच 18 वर्षीय उषा नाम गरेकी एक माओवादी सेनाकी जवानलाई एक हुलसाई सेनाले जबरजस्ती लतार्दै बोकेर छेउको डाँडातिर लग्छन्। उनको सल र फ्रक घर छेउमै खसेको हुन्छ। ती महिलाले प्रतिरोध गर्न खोज्छिन्, तर उनको त्यो एक्लो ज्यान ती एक हुल मान्छे जस्तो देखिने जङ्गली जनावरको अगाडि निकै कमजोर हुन्छ। केही हप्ता पछाडि उनको लास कुहिएको अवस्थामा जङ्गलमै फेला पर्छ। अब समय बिहानको 11:30 बजे। सेनाले घरभित्रबाट पक्राउ गरेका 13 जना पुरुष र 5 महिला गरी 18 जना व्यक्तिको 5-7 वटा ग्रुप बनाउँछ अनि एक वटा झोला बोकाउँदै उकालो डाँडातर्फ जबरजस्ती हिँड्न लगाउँछ। उनीहरूलाई स्वास्थ्य चौकी र विद्यालयको बाटो हुँदै दोरम्बा बजारबाट उकालो लगिन्छ। त्यो उकालो सैलुङ हुँदै दोलखाको मुडे जाने बाटो थियो, तर केही बेर उकालो चढेर तेर्सो बाटो हुँदै देउरालीसम्म पुगे पछाडि सेनाले उनीहरूलाई डाँडा कटेरी जाने बाटोतिर लग्छ। हिँड्न नमान्ने व्यक्तिहरूलाई लात्ताले हान्दै यातना दिँदै हिँड्न लगाइन्छ। समय दिउँसोको 2:15। झन्डै 3 घण्टा हिँडे पछाडि उनीहरू डाँडा कटेरी पुग्छन् र पक्राउ परेका सबै व्यक्तिलाई लाइन लगाएर उभियाइन्छ। त्यहाँ केही बेर हल्लाखल्ला हुन्छ। पक्राउ परेका मध्येहरू कोही कि हामीलाई छोड्दे कि हामीलाई गोली ठोक भन्दै हुन्छन्, कोही मार्यो नि आमा भन्दै चिच्याउँदै हुन्छन्। 2:30 पक्राउ परेका हरेक व्यक्तिको टाउको र छाती ताकेर भुटुटु एकतर्फी गोली चल्छ। हल्लाखल्ला एकैछिनमा सामसुम हुन्छ। चराचुरुङ्गीको मिठो चिरबिरले गुन्जमान भइरहने त्यो डाँडा कटेरी एकैछिनमा मसानघाट जस्तै शान्त अनि शून्य भन्न पुग्छ। बाटोभरि रगत, गिद्दी, खोपडीका टुक्राहरू छरिन्छन्। सेनाहरूले ती 18 जना व्यक्तिहरूको निर्मम तरिकाले विभत्सपूर्ण हत्या गर्छन् र तिनीहरूको लासलाई त्यही मुन्तिरको पाखामा पालै पालो खसालिदिन्छन् अनि केही भएकै छैन जसरी आफ्नो बाटोतिर लाग्छन्। 18 जनाको भिडमध्येका एकजना बाबुराम तामाङलाई भने छाती र टाउकोमा गोली लाग्दैन, उनलाई हातको कुइनोमा गोली लाग्छ र पाखाबाट तल खस्दा पनि उनी जिउँदै हुन्छन्। हात पछाडितिर कसेर बाँधिएको थियो। कुइनोमा लागेको गोलीले असह्य पीडा दिइरहेको थियो। उनी जीवित नै भए पनि उठ्न सक्ने अवस्थामा थिएनन्। उनले सक्थे त केवल मुखबाट आवाज निकाल्न अनि रुन। उनी राति निकै अबेरसम्म पनि रोए, गुहार मागिरहे, तर उनलाई सहयोग गर्न कोही आएनन्। रातभरि गोली लागेको घाउबाट रगत बगिरह्यो अनि उनको सास पनि बिस्तारै सिलाउँदै गयो अनि उनको आवाज मधुरो बन्दै गयो। अन्ततः कालो रातमा आफ्नै कालो रगतमा लटपटिएर उनले देह त्याग गरे। अब यो 80 जनाको फुल फोर्स साई सेना फौज हतियार अनि फुल कन्फिडेन्सका साथ त्यत्रो बाटो भूमिगत तरिकाले हिँड्दै युवराज मोक्तानको घरलाई नै टार्गेट गरी हमला गर्नलाई चाहिँ पक्कै पनि पूर्व सूचनाको आवश्यकता पर्थ्यो। अग्रिम सूचना र योजना बिना यो काम त्यो बेला सम्भव थिएन र भएको पनि त्यस्तै नै थियो। दोरम्बा गाउँमा एकजना सामाजिक कार्यकर्ता भनेर चिनिने महिला थिइन्, रेलीमयी मोक्तान। उनी दोरम्बा गाउँ लगायत जिल्ला स्तरीय माओवादी सङ्गठनसँग व्यक्तिगत रूपले निकै नजिक थिइन्, जसकारण उनले दोरम्बा गाउँमा हुने माओवादी सङ्गठनको सम्पूर्ण योजनाहरूबारे राम्रो सूचना पाउँथिन्। श्रावण 32 गते हुन गइरहेको इलाका पार्टी कमिटीको बैठक अनि जनवादी विवाह बारे पनि उनलाई राम्रोसँग थाहा थियो। यो सबै सूचना उनले आफ्नो नातेदार डिकबहादुरलाई भन्छिन्। डिकबहादुर रामेछाप जिल्लाको चर्चित सुरक्षीका रूपमा चिनिन्थे। उनले रेलीमैबाट पाएको सम्पूर्ण खबर सेनाको ब्यारेकसम्म पुर्याउने काम गर्थे। अब त्यस दिन को माओवादी नेताहरू आउन आँटेका छन् अनि कसको घरमा उनीहरूको अखडा हुन लागेको छ भन्ने थाहा पाउन रेलीमै मोक्तानले अर्को लोकल व्यक्ति भीम बहादुरद्वारा विक्रम भन्ने मान्छेलाई आलुको व्यापार गर्न पसल थाप्न लगाउँछिन्। विक्रमले केही दिनमै आलु बेच्ने बहानामा गाउँलेहरूसँगको कुराकानीबाट सबै विवरण थाहा पाउँछन्। यसरी श्रावण 32 गतेको सम्पूर्ण विवरण रेलीमै मोक्तानलाई श्रावण 25 गते नै थाहा हुन्छ र ती सबै गोप्य सूचनाहरू लिएर उनी श्रावण 26 गते काठमाडौँ जान्छन्। काठमाडौँ गएर सरकार पक्षका मान्छेहरूलाई भेट्छिन् अनि बन्छ एउटा ठुलो साई सेना फौज परिचालनको योजना। 80 जना परिचालित साई सेनाहरू भकुण्डे बेसी, 5 खाल, दोलखा र मन्थलीका हुन्छन्। ती सेनाहरू मन्थलीबाट भूमिगत ढङ्गले 2 दिन जङ्गलको बाटो हिँडेर श्रावण 32 गते दोरम्बा आइपुगेका हुन्छन्। उनीहरू 9 बजे भीमबहादुरको घर पुग्छन् अनि भीमबहादुरले उनीहरूलाई विक्रमको पसलसम्म पुर्याउँछन्। त्यस पछाडि उनीहरूले साई सेनालाई माओवादीहरूको जमघट भइरहेको युवराज मोक्तानको घर देखाइदिन्छन् र चुपचाप फर्काइदिन्छन्। यसरी स्थानीय सुराकीको भरमा साई सेनाले युद्ध विरामको मौका पारी
बाक्लो हुस्सु र सिमसिम पानी परिरहेको दिन माओवादीहरूमाथि धावा बोल्छन् र 21 जना व्यक्तिहरूको हत्या गरिदिन्छन्। त्यो घटना घटेको केही दिन पछाडि माओवादीहरूले रेलीमै मुक्तान र अन्य संलग्न सुराकीहरूको पत्ता लगाउँछन् र रेलीमै मुक्तानलाई मुख्य सुराकी ठहर गर्दै उनको पनि हत्या गरिदिन्छन्। त्यस पछाडि सरकार पक्षसँग भएको युद्ध विरामको एग्रिमेन्ट पनि उनीहरूले रद्द गरिदिन्छन्। रेलीमैको हत्या भए पछाडि तत्कालीन सरकारले उनको लासलाई अन्त्येष्टिको लागि हेलिकप्टरबाट काठमाडौँ ल्याउँछ। शाही सेनाको सहयोगबाट रेलीमाई मुक्तानको नाममा रामेछापमा स्मारक पनि बन्छ र उनको नाममा उनको परिवारलाई गोर्खा दक्षिण बाहु पुरस्कार पनि दिन्छ। तर यता युवराज मुक्तानकी पत्नी सुन्तली मुक्तानलाई चाहिँ 2,25,000ले आँसु पुज्न लगाइन्छ र आफ्नो पति र छोरालाई बिर्सिदेऊ भनिन्छ। दोराम्बाको त्यो घटना घटे पछाडि माओवादीहरू अझ सक्रिय हुन थाल्छन्। गाउँ गाउँ पसेर आफ्नो कन्ट्रोल मजबुत बनाउन तम्सिन्छन् र फुल स्केलमा सरकार पक्षका आर्मी अनि पुलिसलाई आम अट्याक गर्न सुरु गर्छन्। दोरम्बा हत्याकाण्ड सुनियोजित हत्याकाण्ड थियो र यो घटना एकैछिनमा सनसनी खबर हुन जान्छ। देश विदेशभरि नै यसको चर्चा हुन्छ। सुरुमा त रोयल नेपाल आर्मी अन्तर्गत पर्ने आर्मी ह्युमन राइट्स सेल AHRCले दोरम्बा हत्याकाण्डलाई माओवादी र शाही सेना बीचको भिडन्तको नतिजा भनेर भन्छ। तर त्यो कुरालाई नेसनल ह्युमन राइट कमिसनको रिपोर्टले झुटो साबित गरिदिन्छ। भिडन्त नभएर हत्या गरिएको हो भन्ने पुष्टि गरिदिन्छ। युद्धको बेला पक्राउ गरिएका कैदीहरूलाई त्यहीमाथि हात बाँधेर यातना दिएर विवश तरिकाले हत्या गर्नु अन्तर्राष्ट्रिय मानव अधिकार विपरीत हुन्छ। अझै स्पेसिफिक हुँदा जेनेभा कन्भेन्सनको साझा धारा 3ले आन्तरिक प्रकृतिको सशस्त्र विवादको समयमा गिरफ्तार गरी पूर्ण रूपमा कब्जामा लिएका बन्दीहरूलाई संरक्षण गर्नुपर्दछ भनेर भन्ने गर्छ। यसरी अन्तर्राष्ट्रिय मानवीय कानुनको नै उल्लङ्घन भएको खबर सार्वजनिक भए पछाडि रोयल नेपाल आर्मीमाथि ठूलो दबाव आइपर्छ। राजतन्त्रको ठूलो आलोचना पनि हुन्छ। चौतर्फी आलोचना र दबाव पछाडि अघि हामीले भनेका मेजर राममणि पोखरेल जो 80 जना सहितको सेना फौजको नेतृत्व गरिरहेका थिए उनलाई रोयल नेपाल आर्मीबाट बर्खास्त गरिन्छ र कोर्ट मार्शलद्वारा 2 वर्षको जेल सजाय सुनाइन्छ। उनले भोगेको 2 वर्ष जेल सजाय र उनले गरेको अपराधलाई थुप्रैले तिल र पहाड जसरी कम्पेयर गर्दै घोर निन्दा गर्छन्। 2 वर्षको जेल सजाय भोगे पछाडि राममणि पोखरेल गोर्खा जिल्लाको पालङटारमा अवस्थित आफ्नो निजी निवासमा बाँकी जीवन आनन्दले बिताउँछन्। चौतर्फी आलोचनाको साथसाथै राजा ज्ञानेन्द्र र नेपाल सरकारको न्याय प्रणालीमाथि नै त्यति बेला ठूलो प्रश्न चिन्ह खडा हुन्छ। व्यवस्था नै परिवर्तन गर्न लागि परेका आवाजहरू एकजुट भइदिन्छन् र दोरम्बा हत्याकाण्ड भएको केही वर्ष पछाडि राजतन्त्रको अन्त्य पनि हुन्छ। धेरैले त राजतन्त्र अन्त्यको मुख्य जगहरू मध्ये दोरम्बा हत्याकाण्ड पनि एक हो भन्ने गर्छन्। तर विवश दोरम्बावासीहरूले हत्याकाण्ड भएको 22 वर्ष पछाडि पनि जनयुद्धको घाउ निको पार्ने मलम खोजी गर्दै हिँडिरहेका छन्। न्यायको खोजीमा सरकारको ढोका डगडगाइरहेका छन्। जुन व्यवस्थाको लागि त्यत्रा मान्छेहरू वर्षौंसम्म ज्यानकै बाजी थापेर लडिरहे आज त्यही व्यवस्था देशमा भइरहँदा पीडितहरूलाई भने न्यायबाट वञ्चित गरिएको छ। देशको स्थिति यस्तै छ। 10 वर्ष युद्धमा माओवादी र नेपाली सेना दुवैको तर्फबाट दोरम्बा हत्याकाण्ड जस्ता थुप्रै जघन्य अपराधहरू भएका थिए। कुनै घटनाले सनसनी रूप लियो त कुनै भित्रभित्रै लुकाइयो। सामान्य जीवनयापन गरेर जीविकोपार्जन गर्दै गरेका थुप्रै युवराज मुक्तान जस्ता टिचरहरू त्यस युद्धमा मारिएका थिए। सुन्तली मुक्तान जस्ता हजारौं महिलाहरू विधवा भएका थिए। लाउँ लाउँ खाउँ खाउँ उमेरका हजारौं साना बाबुहरू टुहुरा भएका थिए। बुढाबा आमाका बुढेसकालका लौरीहरू खोसिएको थियो। अनि यातना र पीडाहरू खेप्नेहरू कति थिए कति। धेरैलाई शहीद घोषणा गरियो, थुप्रैलाई सम्मान गरियो, बलिदानको कुरा गरियो, परिवर्तनका लागि कुर्बान जस्तो कुरा गरियो। तर पूर्वदेखि पश्चिमसम्मकै नेपालीहरूको बलिदानको कारण नेता मन्त्री बनेकाहरू भने त्यही बलिदानको रगतले आज आफ्नो कान र आँखा टालेर बसेका छन्। गाउँ गाउँ पुगी हरेकको मनभित्र क्रान्तिको धुन फुक्नेहरू आज सत्तामा पुगे पछाडि आफ्नो र परिवारको झोला भर्ने काम गरिरहेका छन्। दोरम्बा घटना त यो 10 वर्ष युद्धको एउटा उदाहरण घटना मात्र हो। यस्ता थुप्रै घटनाहरू भएका छन्। थुप्रै गल्तीहरू सेनाको पक्षबाट भएको छ अनि थुप्रै गल्तीहरू माओवादीको तर्फबाट भएका छन्। समग्रमा यो 10 वर्ष जनयुद्ध चाहिँ के थियो त भनेर हामीले अलरेडी भिडियो बनाइसकेकै छौँ। यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ।